श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। हार्दिक स्वागत छ। म विक्रम सम्बत 2081 साल भाद्र महिना 12 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ र भोलिको दिनमा विभिन्न चोटपटक, दुर्घटना, भय आदि, रोग, ऋण, शत्रु, आर्थिक कारोबार, स्टक मार्केटहरूसँग सम्बन्धित, विदेश यात्रा, लामो दूरीको यात्रा, शुभ साइतका लागि लिएर हरेक क्षेत्रमा पर्ने शुभ र अशुभको प्रभावको बारेमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल 2081 साल भाद्र महिना 12 गते भोलि बुधबारको दैनिक राशिफल लिएर म उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्दछु। र यसै गरी हामीले समग्रमा पहिला पञ्चाङको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्बत 2081 साल भाद्र महिनाको 12 गते बुधबारको दिन रहेको छ र यसै गरी अगस्त महिनाको 28 तारिक रहेको छ भने शक सम्बत 1946 र नेपाल सम्बत 1144 बुधबार भाद्र कृष्ण पक्ष तिथिमा दशमी तिथि र त्यसपछि चाहिँ तपाईँको 4:12 एकादशी तिथि प्रारम्भ हुनेछन् र नक्षत्रमा मृगशिर नक्षत्र तपाईँको यो 7:58 रहनेछन्। त्यसपछि आर्द्र नक्षत्र प्रारम्भ हुनेछ। योगमा वर्ज योग, करणमा वाणिज्य, आनन्द योगमा अमृत योग परेको छ। चन्द्रमा वृष राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ र भोलिको दिनमान घडी 12:46 होला र सूर्योदयको समय 5:41 सूर्यास्तको समय बेलुका 6:27 हुनेछन्। र यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। भोलि कुनै पनि शुभ कार्यको लागि शुभ साइत भने देखिँदैन, रुद्री होम गर्ने साइत समेत भोलि फेला परेको देखिँदैन। र यसै गरी मैले अब मेष राशिबाट राशिफल लिँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट, अनि कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलका हिसाबले स्वास्थ्यको विषय अत्यन्त महत्त्वपूर्ण देखिन्छ। राम्रो छ, दिनभरि ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै धेरै खुसीहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। प्रेम, विवाह, सन्तान, अनलाइन, डिजिटल, स्टक मार्केट, देश विदेश आदि क्षेत्रबाट धन आर्जन गर्नका लागि पनि शुभ योगहरू रहेका छन्। प्रेम, विवाह, सन्तानको लागि भने केही मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। रिस, आवेशमा नआउनुहोला। पारिवारिक जीवनमा तपाईँको लागि शुभ कार्य, मङ्गली कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्राका योगहरू समेत देखिएका छन् भने व्यापार र व्यवसायका क्षेत्रमा भने अत्यन्त उत्तम योग छ। आर्थिक कारोबार गर्दा भने मेष राशिका व्यक्तिले निकै केयर गर्नुपर्ने, कागजी र कानुनी रूपमा गर्नुपर्ने योगहरू देखिएका छन्। वैवाहिक जीवनमा भने थोरै मनमुटाव हुनसक्छ, यसमा अलिकति केयर गर्नुपर्नेछ। र पारिवारिक जीवनमा भने दाजुभाइ, दिदीबहिनी सबै क्षेत्रबाट सुधार हुनेछ। आफूले खुसी बाँड्दा स्वास्थ्यमा सुधार हुने देखिन्छन्। आर्थिक अवस्था तपाईँको लागि अलिकति समस्याको सामना गर्नुपर्ने, लेनदेनको कारोबार गर्दा सावधानी अप्नाउनु पर्नेछ, यसमा केही धन हानि हुने योगहरू रहेका छन्। बचत गर्न गाह्रो हुनेछ, केही तपाईँको सहयोग केही ठुलो समस्याबाट पाउन सक्ने योगहरू छन्। केही व्यक्तिहरूबाट निरसताको भावनाहरू उत्पन्न हुन सक्ने देखिन्छ, त्यसकारणले आफ्नो काम गर्दा निकै गोपनीयता अप्नाएर गर्नुपर्नेछ। ठुलो समस्याबाट बच्नका लागि तपाईँले प्रियजनबाट केही निरसताको केही पश्चाताप हुन सक्ने देखिन्छ। कला, रङ्गम आदिबाट सम्बन्धित व्यक्तिहरूले आफ्नो सिप प्रदर्शन गर्ने, नयाँ अवसरहरू प्राप्त गर्ने, यात्राको लागि खासै तपाईँको लागि केही नराम्रो भनेर देखिँदैन, फेरि पनि तपाईँले यात्रामा चाहिँ राम्रै प्रतिफल परिणाम जुन कामको लागि ताकेर हिँड्दै हुनुहुन्छ त्यो काम पूर्ण हुने, नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्ने, हरेक व्यक्तिहरूलाई प्रभावित पार्न सक्ने, जीवनसाथीबाट केही नकारात्मक प्रतिक्रिया भने आउन सक्छ, नत्र त्यस्तो नराम्रो भनेर देखिँदैन। भोलिको दिनमा तपाईँले विशेष गरेर घरमा चाहिँ कुशको आसनमा बसेर हनुमानजीको आराधना या गणेशजीको आराधना गर्यो भने धेरै शुभ फलको प्राप्ति हुने र भाग्यले साथ दिने योगहरू रहेका छन्। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र अब यसै गरी वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, गुरुजन, पेरा दाजुभाइ, दिदीबहिनीहरू भोलिको दैनिक राशिफलमा यहाँहरूलाई स्वागत गर्दै
भोलिको दिनमा तपाईँको लागि जीवनमा के कस्तो छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा हामीले लिइसकेका छौँ। वृष राशि हुने पूजनीय बुबामा, गुरुजन, पेरा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको लागि भोलिको दिनमा शुभ विदेशको यात्राको योगहरू, शुभ साइड जोडेको देखिन्छ। अचानक यात्रा हुन सक्ने योगहरू देखिएका छन्। केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ, जसका कारणले लाभहरू प्रशस्त देखिएका छन् भने तपाईँको लागि प्रेम, विवाह, स्टक मार्केट, अनलाइन मार्केट, डिजिटल मार्केट, इन्टरनेसनल, मल्टिनेसनल, बोरोस्टा कम्पनी, कलकारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित, मोल्डिङ कलाकारहरूका लागि, आइटी इन्जिनियर, डक्टर पढ्नेहरूका लागि, सन्तानको पक्षबाट विदेशमा बसेर काम गर्नेहरूका लागि भोलिको दैनिक राशिफलमा वृष राशिलाई निकै शुभ र निकै पोजिटिभ योगहरू विशेष रूपमा देखिएका छन्। अचानक भाग्यले साथ दिनेछ, जसका कारणले शुभकर्म, शुभ कार्यहरू, मङ्गली कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, काम कर्मका क्षेत्रमा, विभिन्न व्यापार व्यवसायका क्षेत्रमा, धेरै क्षेत्रमा तपाईँले अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्ने, भाग्यको साथ निरन्तर प्राप्त गर्न सक्ने, व्यापारमा दिन दुईगुणा रात चौगुणा गरी प्रगति प्राप्त गर्न सक्ने विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई रहेका छन्। आर्थिक कारोबार भने वृष राशिका व्यक्तिहरूलाई पनि त्यति राम्रो देखिँदैन, स्वास्थ्यको भने अलिकति केयर गर्नैपर्छ। घर परिवारमा शुभ कार्य र मङ्गली कार्य, देवलाई मठ मन्दिर र तीर्थयात्राको योगहरू बनेको छ। वैवाहिक जीवन भने तपाईँको लागि निकै महत्त्वपूर्ण रहने योगहरू छन्। कामको बिचमा सकेसम्म केही समय आराम गर्दा राम्रो हुन सक्ने देखिन्छ। कामको कारणले थकावट, बाधा, अवरोधहरू, समस्याहरू, अलिकति बढी आलस्य भावना वृद्धि हुनसक्छ। बाल बालिकाको सम्बन्धमा तपाईँको लागि कुनै पनि समस्याको समाधान, तपाईँले छुटाउनु पर्ने केही रोमान्स, रोमान्टिकको कुराले लिएर तपाईँ जोडिने योगहरू छन्। यदि रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्ने सोच विचार हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई पोजिटिभ छ। कार्यालय, अफिसमा केही परिवर्तन, केही लाभ उठाउन सक्नुहुन्छ। खाली समयमा आफ्नो मनपर्ने कार्यहरू, तपाईँले आफूले सोचेका कार्यहरू गर्न सक्ने देखिएको छ। राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छन्। आर्थिक कारोबार तपाईँले पनि गर्दाखेरि एकदमै कागज र कानुनिक रूपमा गरेर अगाडि बढ्नुहोला। भोलि सुन्दर एउटा महसुस आफूले चाहिँ वैवाहिक र प्रेम रिलेसनबाट पाउनुहुनेछ। भोलिको दिनमा पिपलको रूपमा गएर तपाईँले तोरीको तेल राखेर दियो बालेर त्यसको सात पटक परिक्रमा गर्दा र ओम भगवती वासुदेवाय नमः मन्त्रको जप गर्दाखेरि तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने, अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय गुरुजन, बुबाआमा, पेरा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, उहाँहरूको लागि भोलि मिथुन राशिको लागि भने तपाईँको लागि आर्थिक पक्ष र अनलाइन मार्केटहरू, डिजिटल मार्केटहरू, इन्टरनेसनल र स्टक मार्केटसँग सम्बन्धित भोलिको दैनिक राशिफलमा मिथुन राशिलाई धेरै नै शुभ देखिन्छ। र आर्थिक कारोबार, गुप्त धन, पैतृक सम्पत्ति, लट्री, भाग्यचित्तको योगहरू एकदमै शुभ देखिएको छ। अचानक लाभहरू हुनसक्ने योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको विषय मध्यम छ, आर्थिक कारोबार राम्रो छ, व्यापार र व्यवसायका क्षेत्रमा राम्रो छ, उन्नति र प्रगति प्रशस्त रूपमा गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा भने दाजुभाइ र दिदीबहिनीमा या घर परिवारमा थोरै मनमुटाव हुन सक्ने देखिन्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको भने तपाईँको लागि राम्रै छ। र भोलि नियमित रूपमा तपाईँले योगा, ध्यान, मेडिटेसन, बिहानबाट तपाईँको लागि अगाडि बढ्नुभयो भने यसले राम्रो प्रतिफल परिणाम दिन्छ। समयलाई बर्बाद नगर्नुहोला, क्षमता खेर जान सक्छ र सही ठाउँमा उद्देश्यका साथ काम गर्दा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। नत्र तपाईँलाई केही कष्ट, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आइपर्न सक्छन्, जसका कारणले तपाईँको दिमागमा कामको दबाव, प्रियजनसँगको खुसीका क्षणहरू र तपाईँले आदि केही प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले तपाईँको केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न क्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू पनि स्वास्थ्यका कारणले नहुलन भन्न सकिँदैन। तर वास्तविक जीवनमा तपाईँले चाहिँ यसलाई विशेष गरेर रिसर्च गरेर गरेका कामहरूमा मिथुन राशिलाई राम्रै प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। भोलिको दिनमा फँसेको रोकिएको पैसाहरू प्राप्त गर्ने योगहरू छन्। प्रतिद्वन्द्वीहरूबाट तपाईँको विजय प्राप्ति हुनेछ। फुर्सदको समयमा आफूले विभिन्न दुःखी गरिबहरूलाई सेवा समेत गर्न सक्ने देखिन्छ र केही शुभ स्थान या कुनै दिव्य दर्शनहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। वैवाहिक जीवनको लागि, भोलिको लागि तपाईँको लागि शुभ रहेको देखिन्छ भने यसमा भोलिको दिन जताततैबाट हेर्दाखेरि राम्रो योगहरू प्राप्त गर्दै हुनुहुन्छ। र भोलिको दिनमा स्वास्थ्यको लागि तपाईँले कुनै ठाउँमा गएर बोट बिरुवाहरू रोप्नुभयो भने तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ र त्यसको स्याहार सुसार गर्नाले पनि राम्रो प्रतिफल, जस्तै समीको या पिपलको रुखहरू, बेलपत्रको रुखहरू, तपाईँले आमलाको रुखहरू रोप्नुभयो भने भगवान्को कृपा सदा तपाईँलाई प्राप्ति भइरहनेछ र भाग्यले साथ दिनेछ। राधे श्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। र म अब अर्को राशि लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, पेरा दाजुभाइ, दिदीबहिनीहरू, जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै
अगाडि बढ्दिनु होला। राधे राधे, ओम नमः शिवाय। अब मैले राशिफल लिइसकेँ सिंह राशि। सिंह राशिको व्यक्तिलाई भोलिको दिनमा अलिकति स्वास्थ्यको समस्याहरू आइपर्न सक्छ, त्यस कारणले गर्दा स्वास्थ्यलाई अलिकति केयर गर्नैपर्ने अवस्था, हल्का फुल्का मानसिक तनावहरू देखिन सक्छन्। प्रेम विवाह सन्तान अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल ठेक्कापट्टका कार्यहरू प्रेम विवाह आदि कला सङ्गीतहरू तपाईँको स्टक मार्केटहरूसँग सम्बन्धित विदेशमा बसेर काम गर्नेहरू घरभन्दा पर बसेर काम गर्नेहरूको लागि भोलिको दिनमा निकै शुभ र राम्रो योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। धनको विषयमा केही चमत्कार नै हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय कल कारखाना आफ्नोले गरेका कुनै पनि कामहरू छन् त्यसमा दिन दुई गुणा रात चौ गुणा गरी प्रगति गर्न सक्ने योगहरू छन् भने घर परिवारमा अलिकति बाबा आमा या छिमेकीसँगको मनमुटाव हुन सक्ने अलिकति प्रबल योगहरू रहेको छ। त्यसका कारणले गर्दा अलिकति विचार गर्नुपर्नेछ वैवाहिक जीवन जीवनसाथीप्रति भने तपाईँको लागि निकै राम्रो योगहरू देखिन्छ। भोलिको दिनमा केही विशेष गरेर स्वास्थ्यबाट स्वास्थ्यका कारणले गर्दा महत्त्वपूर्ण कामहरू आफूले गर्न लागेको कामहरू चाहिँ फुत्कन सक्ने सम्भावना भएको कारणले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ, शान्त रहनुपर्छ र कुनै पनि प्रतिक्रिया दिनबाट जोगिनुपर्छ। कामको सिलसिलामा घरबाट बाहिर निस्कँदा तपाईँको लागि पैसा डकुमेन्टहरू सुरक्षित राख्नुपर्ने देखिन्छ र परिवर्तन र राय सल्लाह सुझाव तपाईँको कामको सिलसिलामा धेरै कुराहरू देखिएका छन्। व्यापार व्यवसाय आनन्द प्राप्ति मानसिक तनावबाट टाढा रहनुपर्छ। तपाईँको सकारात्मक परिवर्तनहरू जीवनमा आउनेछन् र यसै गरी शुभ फलको प्राप्ति पनि हुने योगहरू देखिएका छन्। भाग्यले निरन्तर साथ दिन सक्ने योगहरू रहेको छ। भोलिको दिनमा तपाईँले सानसानो आटाको गोलीहरू बनाएर माछालाई खान दिएमा भगवान् विष्णुको कृपा र लक्ष्मीको कृपा प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधे श्याम हर हर महादेव, जय शम्भो। अब मैले अर्को राशि लिइसकेको छु, कर्कट राशि पछि सिंह राशि। सिंह राशिका पूजनीय बुबाआमा गुरुजन पेरा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट चरिएर बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब कर्कट राशिपछि हामीले सिंह राशि लिएका छौँ। सिंह राशिका जति पनि दर्शक मानवहरू हुनुहुन्छ, सिंह राशिको व्यक्तिहरूलाई पनि भोलिको दिनमा आर्थिक कारोबार गर्दाखेरि पनि जोगिनुपर्नेछ, स्वास्थ्यको विषयमा ध्यान दिनुपर्नेछ। प्रेम विवाह सन्तान र यसै गरी पति पत्नी बिचमा अप्ठ्यारो छ भने काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिहरू शत्रु बढ्न सक्छन्। पारिवारिक जीवन तपाईँको सिंह राशिका व्यक्तिहरूलाई पनि शुभ छ। क्षमता र आफ्नो स्वभावले आफूले गरेका काममा प्राथमिकता दिएर अगाडि बढ्यो भने सफलता प्राप्ति हुन्छ। अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो कुरा प्राथमिकता दिएर अगाडि बढ्नुहोला। शान्त साथ तपाईँको रात मिल्नेछ। सम्पत्तिमा लगानी गर्नु तपाईँको लागि कुनै क्षेत्रमा लगानी गर्नु अलिकति घातकै हुनसक्छ, त्यस कारणले भोलिको दिनमा कुनै अनलाइन डिजिटल स्टक मार्केट भूमि भवन संस्था व्यापार व्यवसायमा कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि धेरै जोगिएर गर्नुपर्ने अवस्था छ, किनकि तपाईँले जति आशा गर्नुभएको थियो त्यति राम्रो प्रतिफल र परिणामहरू प्राप्त नहुन सक्छ। बाधाहरू र अवरोधहरू आउन सक्छन्। समयलाई बर्बाद गर्ने समय होइन, यसमा विभिन्न गलत कामका कारणले तपाईँको लागि समस्या पर्न सक्ने देखिन्छ। त्यस कारणले धैर्य धारण गरी गरेका काममा राम्रो हुनेछ। भोलिको दिनमा सूर्यदेवलाई जल चढाउनु, सूर्यको पूजा गर्नु र रातो फुल राखेर अनि हनुमान चालिसाको पाठ गरेमा तपाईँलाई केही सुफलको प्राप्ति हुन सक्छ। राधेश्याम हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब अर्को राशिमा कन्या राशिमा प्रवेश गरिसकेको छु। कन्या राशिका पूजनीय बुबामा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि कन्या राशिलाई बाह्रै राशि मध्येमा अत्यन्त दुर्लभ र महाशुभ योग परेको छ। कन्या राशिको लागि देश विदेश सुख शान्ति समृद्धि सफलता अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बोरेस्टिया कम्पनी यसै गरी तपाईँको विदेशमा बसेर काम गर्नेहरू विदेशमा जान चाहनेहरूका लागि उच्च शिक्षा प्राप्तिका लागि र स्वास्थ्यको लागि भने कन्या राशिका व्यक्तिहरूका लागि निकै शुभ योगहरू बनेको छ। धनको विषयमा चमत्कार हुनेछ। तपाईँलाई गुप्त धन लट्री भाग्य चिट्टा पैतृक सम्पत्ति विभिन्न क्षेत्रबाट लाभ छन्। व्यापार र व्यवसायका क्षेत्रमा पनि राम्रो योगहरू छ, खुसीका योगहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनबाट पनि तपाईँको लागि शुभ फलको प्राप्ति र वैवाहिक जीवन जीवनसाथीप्रति पनि तपाईँको लागि धेरै राम्रो छ। विशेष व्यक्तिहरूबाट मित्रजनबाट प्रशंसा खुसी खुसीका स्रोतहरू तपाईँका जीवनमा सुख प्राप्ति हुने र तपाईँको भाग्य उदय हुने तपाईँका काम कर्म घर परिवार नियन्त्रण आदि क्षेत्रमा तपाईँको लागि भाग्यले साथ दिनेछ र कसैलाई पनि तपाईँको जीवनमा आफूले गरेका कार्यहरू तपाईँलाई एकदमै सराहनीय भएर अगाडि बढ्न सक्नुहुनेछ। प्रमोसन हुनेछ, वेतनमा वृद्धि हुनेछ, स्थान परिवर्तनको योग छ, कृषिका योगहरू छन्। काम कर्म व्यापार व्यवसाय विस्तृत परिणामहरू र रोजगारीका क्षेत्रमा व्यापार व्यवसायका क्षेत्रमा प्रतिभाको पूर्णता उपयोग गर्न सकिने योगहरू छन्। सहरभन्दा बाहिर यात्राको आरामदायक हुने देखिन्छ। आवश्यकता परिचय या बनाउन तपाईँका लागि शुभ साबित छन्। जीवनसाथीसँगको घनिष्ठताले तपाईँको लागि खुसी बनाउन सक्ने योगहरू रहेका छन्।
भोलिको दिनमा जताततैबाट हेर्दाखेरि मीन र यो कन्या राशिको व्यक्तिहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई निकै शुभ योगहरू परेको छ। भोलिको दिनमा तपाईँले भगवान भोलेनाथको अभिषेक जु जल दुध आदिबाट गरेमा तपाईँलाई शुभ फलको प्राप्ति पनि हुनेछ। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र अब हामी तुला राशिमा प्रवेश गरेका छौँ। तुला राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारहरू जति पनि हुनुहुन्छ गुरुजी मेरो मकर राशि भएको जातकहरूले के गर्दा काम यस्तो हो त्यसमा चाहिँ राशिमा भर्न पर्नु होला। कुण्डली अनुसार फरक हुनसक्छ, तपाईँको जन्ममिति जन्म समय अनुसार फरक हुनसक्छ, त्यस कारणले कुण्डली नै हेर्नु राम्रो हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु, यसमा चाहिँ तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि पनि भोलिको दैनिक राशिफलमा भने शुभ देखेको छ। तपाईँको स्वास्थ्य राम्रो रहनेछ, आँट बल पराक्रम वृद्धि हुने सक्ने योगहरू छन्। प्रेम विवाह सन्तान लामोदुरीको यात्रा स्टक मार्केट अनलाइन डिजिटल मार्केटहरू विभिन्न क्षेत्रमा तपाईँको लागि शुभ रहेको छ भने आर्थिक पक्षमा पनि अचानक धन लाभको गुप्त धनको पैतृक सम्पत्तिको योगहरू परेको छ। व्यापार र व्यवसायका क्षेत्रमा कल कारखानामा जग्गा जमिनमा भूमिमा चाहिँ अलिकति लगानी नगर्नु होला र काम गर्ने ठाउँमा आफ्ना कुराहरू नखोल्नु होला। दाजुभाइ दिदीबहिनी बुबा आमासँगको कुरा त्यति मिल्न नसक्ला, बाधाहरू आउन सक्छन्। वैवाहिक जीवन भने अलिकति मध्यम रहन सक्छ। तुला राशिका व्यक्तिलाई आत्मविश्वास र ऊर्जा उच्च स्तरको लामो समयदेखि आर्थिक सङ्कट या मानिसलाई जताततैबाट या कहीँ न कहीँबाट पैसा चाहिँ प्राप्त भए तापनि केही समस्याको समाधान तपाईँले गर्नुपर्ने योगहरू विशेष रूपमा रहेका छन्। घरको वातावरणमा केही निरस्तताको उपन्नहरू र अलिकति आवेशमा आउँदाखेरि आफूलाई पनि ठेस पुग्न सक्ने देखिन्छ। महत्त्वपूर्ण व्यापार सम्झौता अरूको दबाव तपाईँको लागि कुनै पनि नपरोस् भनेर विचार गरेर अगाडि बढ्नुपर्नेछ। रोशनजी नमस्ते। यसै गरी तपाईँको लागि धेरै लामो समयदेखि एक्लै हुनुहुन्थ्यो भने केही तपाईँको लागि साथ सहयोगहरू कसैको पाउन सक्ने योगहरू रहेका छन्। तपाईँको जीवनमा जीवनसाथीबाट विशेष रूपमा केही मनमुटावको कारणले भने बाणीलाई अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखिएको छ र आफूलाई केही अप्ठ्यारो महसुस हुन सक्ने देखिन्छ। तपाईँभित्रको लागि केही ऊर्जा केही शक्ति विभिन्न कारणहरू रहिरहनेछन् र विशेष गरेर भोलिको दिनमा तपाईँले जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले जौ र नौथरी अन्नसहित गरेर भिजाएर चराचुरुङ्गीलाई खाना दिएमा र त्यसको कारणले गर्दा तपाईँको प्रत्येक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। आफूमाथि परेका नकारात्मक प्रभावहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म अब अर्को वृश्चिक राशिमा प्रवेश गर्दैछु। वृश्चिक राशिका पूजनीय बुबामा गुरुजन पेरा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कुण्डली छ कसरी हेर्ने भन्नुभयो, व्हाट्सएपमा जोडिनु होला सर, व्हाट्सएपमा जोडिनु होला 9840603325 त्यहाँबाट तपाईँको चिन्ह हेरौँला। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा भने अलिकति मन चञ्चल रहनेछ, रिसमा आवेशमा नआउनु होला। आर्थिक पक्षमा चमत्कार हुनेछ, ठुलो धनराशि प्राप्त हुन सक्ने भाग्यमा लटरी पैतृक सम्पत्ति गुप्त धन विभिन्न स्टक अनलाइन डिजिटल मार्केटहरू लगायत तपाईँका लागि व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमि आदिबाट लाभहरूको प्राप्तिको योगहरू रहेको छ भने वैवाहिक जीवन स्वास्थ्य आदि तपाईँको लागि शुभ रहेकै देखिन्छ। र उच्च रक्तचापका बिरामी रोगीहरूले भने औषधि सेवन गर्नमा विशेष ध्यान दिनुपर्नेछ। कोलेस्ट्रोललाई अलिकति नियन्त्रण राख्नुपर्ने हुन्छ। भविष्यमा केही लाभदायक योगहरू छन् तपाईँको लागि। रातको समयको पनि योगहरू छ, आर्थिक लाभ हुने सम्भावना धेरै देखिन्छ। पैसाको लागि केही फिर्ता घरेलु काम कर्मको क्षेत्रले पनि तपाईँलाई शुभ फलको प्राप्ति, नयाँ काम कर्म साझेदारी काममा लाभका योगहरू पुग्न सक्छन्। प्रत्येक कामहरू सोच विचार गरेको राम्रो हुनेछ। सकारात्मक परिवर्तन तपाईँका जीवनमा आउनेछन् र जीवनसाथीबाट विशेष ध्यान दिनुपर्नेछ। अनन्त तपाईँको लागि केही प्रभावहरू केही गतिविधिहरू जीवनमा हुन सक्ने योगहरू पनि देखिएका छन्। भोलिको दिनमा तपाईँले हनुमान चालिसा या गणेशको चालिसाको पाठ गर्दा र गणेशलाई पूजा गर्दा राम्रो प्रतिफल परिणाम जीवनमा सुधार हुने योगहरू रहेका छन्। राधे राधे जय शम्भु हर हर महादेव। अब मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत छ। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। र कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या दैनिक रूपमा हेर्नुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, आन्टीको पुगोस्, ताँकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर। अब हामीले राशिफल लिइसकेका छौँ वृश्चिक राशिपछि धनुराशि। धनुराशिको व्यक्तित्वहरूलाई पनि स्वास्थ्यको विषय भने भोलिको दिन अलिकति कमजोरी रहन सक्ने, बाधाहरू अवरोधहरू समस्याहरू मन चञ्चल रहन सक्ने,
चिन्ताको विषय बढ्न सक्ने, अलिकति आफूलाई गाह्रो भयो जस्तो हुन सक्ने देखिन्छ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, स्टक, अनलाइन, डिजिटल मार्केटहरूमा भने शुभ छ। आर्थिक पक्षमा पनि तपाईँले दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग छन्। गुप्त धन, लट्टी, फसेको पैसा, रोकिएको पैसा आदि अचानक लाभहरू हुन सक्ने देखिन्छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिबाट लाभको योगहरू देखिएको छ र पारिवारिक जीवनमा तपाईँको लागि शुभ मङ्गली कार्यहरू हुन सक्ने देखिएका छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको लागि निकै राम्रो योगहरू रहेको छ। स्वास्थ्यको निकै केयर गर्नुपर्ने धनुराशिका व्यक्तिहरूलाई रहेको छ। आफैमा विश्वास र तपाईँको लागि आत्मबल बढ्ने भएका कारणले जस्तो सुकै परिस्थितिबाट र लामो अवधिबाट रोगी हुनेहरूका लागि पनि रोगबाट मुक्ति पाउने योगहरू रहेका छन्। खाँचो परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्ने देखिन्छ। तपाईँको लागि घरको वातावरण केही परिवर्तन गर्ने सबैको राय, सल्लाह, सुझाव तपाईँको लागि आफूलाई अभिव्यक्त केही प्रेम या सामु तपाईँको कुराले लिएर हेर्ने भने शुभ फलको प्राप्ति हुनेछ। नयाँ साझेदारी, काम, कर्म फलदायक हुनेछन्। यात्रामा तपाईँको लागि शुभ रहनेछ। नयाँ ठाउँमा प्रवेश गर्ने महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट, मतभेद, लामो श्रृङ्खला देखा पर्न सक्ने देखिन्छन्। सद्भाव हासिल गर्न सक्ने देखिएको छ। तपाईँको लागि विशेष गरेर नराम्रो भने देखिँदैन, स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणाम भोलिको दिनमा तपाईँले पनि गणेश भगवान्जीको आराधना गर्दाखेरि शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय गुरुजन, बुबामा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। मकर राशि, मकर राशिको लागि भोलिको दैनिक राशिफलमा विशेष गरेर अत्यन्त शुभ र दुर्लभ योगहरू परेको छ। स्वास्थ्यमा राम्रो हुनेछ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै कारणले तपाईँलाई बाधाहरू थिए, अवरोधहरू थिए, त्यसमा चाहिँ तपाईँलाई पोजिटिभ एनर्जीहरू पूर्ण रूपमा शक्ति प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। यसै गरी प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, अनलाइन, डिजिटल, स्टक मार्केट, अनलाइन, विदेशमा बसेर काम गर्ने, लामो दूरीको यात्राका लागि, उच्च शिक्षाका लागि, सन्तानको पक्षमा हेर्ने भने निकै तपाईँको लागि सफलताका योगहरू छन्। धनको विषयमा चमत्कार हुनेछ भने कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित भने अलिकति काम गर्ने ठाउँमा जोगिनुपर्छ। घर परिवारमा केही मनमुटावको योगहरू देखिएका छन्। वैवाहिक जीवन भने तपाईँको लागि निकै महत्त्वपूर्ण छ। आज शान्त र तनावमुक्त रहेर कामहरू गर्दाखेरि जीवनमा अचानक तपाईँका अड्किएका कामहरू पनि पुनः बनेर जानेछन् र विजय प्राप्ति गर्न सक्नुहुन्छ, आर्थिक लाभ प्राप्ति गर्न सक्नुहुन्छ। वाद विवाद, मतभेदबाट टाढा बस्नुहोला र तपाईँको विभिन्न प्रेमको क्षेत्रबाट पनि तपाईँलाई सहयोग हुने भएका कारणले एकअर्काप्रतिको सम्मान गर्दै साझेदारी काममा अगाडि बढ्न सक्ने योगहरू छन्। जीवनमा प्रशस्त नाम दाम इज्जत संसारमा सबैभन्दा शक्तिशाली योगहरू भनेको छ। वैवाहिक जीवन, जीवनसाथीबाट राम्रो महसुस प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन् र भोलिको दिनमा गरिब, दुखी आदि व्यक्तिहरूलाई रातो दाल तपाईँले दान गर्नाले विशेष गरेर भगवानको कृपा, ग्रहको अशुभ प्रभावहरू पनि हटेर जानेछ। जय शम्भु, हर हर महादेव। अब यसै गरी मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। जय शम्भु, हर हर महादेव, ओम नम शिवाय। अब यसै गरी मैले राशिफल लिइसक्दाखेरि अब कुम्भ राशिलाई भने भोलि अलिकति मानसिक तनाव, शिक्षामा समस्या, स्वास्थ्यमा समस्या, सन्तानमा समस्या, परिवारमा अलिकति समस्या, बाधाहरू, अवरोधहरू, स्टक, अनलाइन, डिजिटल, सेकेन्डरी मार्केटहरूमा समस्या देखिएको छ। तर चाहिँ तपाईँले पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने अचानक धन लाभ र फसेको पैसा, रोकिएको पैसा, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति, परिवारमा शुभ कार्य मङ्गली कार्यहरू छन् र वैवाहिक जीवन भने त्यति राम्रो देखिएको छैन। स्वास्थ्यको ख्याल गर्नुपर्छ। सङ्कटबाट तपाईँको लागि मुक्ति पाउनका लागि कतै न कतैबाट पैसा प्राप्ति हुन सक्ने देखिन्छन्, जसले गर्दा तपाईँको समस्याको समाधान आदि गर्न सक्नुहुन्छ। पार्टनर एउटा भावनात्मक रूपमा ब्ल्याकमेल कसैलाई पनि नगर्नुहोला, दिन शुभ छ। र यसै गरी केही नयाँ कर्महरू, नयाँ कार्यहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छन्। जीवनसाथीबाट केही सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू रहेको छ र साथमा चाहिँ आफूले भोलिको दिनमा कुम्भ राशिलाई अलिकति मध्यम अवस्था रहेको कारणले सेतो र कालो तिल बराबर मात्रामा मिलाएर तपाईँले विशेष गरेर कुनै चेक कपडामा बाँधेर तपाईँले चाहिँ त्यसलाई कुनै सुनसान ठाउँमा लगेर राख्नाले तपाईँका बाधाहरू, अवरोधहरू, नकारात्मक शक्तिहरू अन्त हुनेछन्। राधेश्याम, हर हर महादेव। र अब म अर्को राशि लिँदैछु। अन्तमा गएर मेन राशि रहेको छ। मेन राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैलाई यहाँहरूलाई स्वागत छ।
अब यसै गरी मीन राशिको व्यक्तिहरूका लागि भोलि स्वास्थ्यको विषय, मानसिक तनाव, अलिकति मन चञ्चल, अनेक प्रकारको कुराले पीडित हुन सक्छ। प्रेम, विवाह, सन्तान आदिका क्षेत्रबाट राम्रो छ तपाईँको लागि। उच्च शिक्षा, विदेश यात्रा, देश विदेशको भ्रमण गर्नका लागि भने तपाईँको लागि शुभ छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको प्राप्ति हुनेछ। काम गर्ने ठाउँमा चाहिँ अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्, जोगिनु पर्नेछ। पारिवारिक र दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू प्रतिमा तपाईँको लागि भने केही मध्यम रहन सक्छ। वैवाहिक जीवन भने निकै खुसीको साथ अगाडि बढ्न सक्नुहुन्छ र आफैले आफैलाई उपचार गर्दा घातक हुन सक्ने भएको कारणले मीन राशिलाई तुरुन्त कुनै स्वास्थ्य समस्या देखिएमा डक्टरको सल्लाह सुझाव लिनुपर्नेछ र यसै समग्रमा तपाईँको भूमि, भवन, घर, जग्गा, सांस्कृतिक परियोजना आदि क्षेत्रमा विशेष ध्यान दिनुपर्नेछ। आफूले गरेका कामहरू रोमान्स रोमान्टिकका हिसाबले केही विशेष योजना बनाएर गरिने योगहरू छन्। सकेसम्म तपाईँको लागि केही महत्त्वपूर्ण कार्यहरू हुन सक्ने देखिन्छन्। जीवनमा खुसी प्राप्ति हुन सक्ने देखिन्छ। बुबा आमा, दाजुभाइ, दिदीबहिनीबाट केही अद्भुत सहयोगहरू र आशीर्वाद प्राप्त गर्न सक्ने देखिन्छन्। वैवाहिक जीवन, जीवनसाथीबाट अद्भुत सहयोग प्राप्त गरेर विभिन्न क्षेत्रमा बसेर काम गर्नेहरूका लागि राम्रो हुनेछ। भोलिको दिनमा हनुमान चालिसाको निरन्तर पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ। नवराजी कुण्डली हेर्नको लागि तपाईँको लागि कसरी हेर्ने हो त भन्नुभयो, तपाईँले मलाई वाट्सएपमा आफ्नो डेट अफ बर्थ टाइम पठाउनु होला, म तपाईँको लागि हेरिदिन सक्छु। वाट्सएप भाइबरबाट फी पे गर्नुपर्ने हुन्छ। राधेश्याम हर हर महादेव, यो थियो 2081 साल भाद्र महिना 12 गतेको दैनिक राशिफल, बुधबारको दिन। सबैको जय होस्। भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउँदै अगाडि बढ्न चाहन्छु। सबैको लागि जय होस्। आँटेको पुगोस्, ताकेको पुगोस् र कुनै कुराले पनि तपाईँलाई पीडा नहोस् भनेर भगवान्सँग प्रार्थना गर्दै गर्दै अब म अगाडि बढ्दैछु। सबैको लागि राधेश्याम हर हर महादेव, जय।